3 को बी मा चाहिँ अब यो क्याल्कुलेट द टाइम कन्स्ट्यान्ट भनेको छ टाइम कन्स्ट्यान्ट भन्ने बित्तिकै आरसी हो आरसी सर्किटको लागि एलआर सर्किटको लागि एल बाई आर हुन्थ्यो टाइम कन्स्ट्यान्ट यो आरसी सर्किट क्लियरली नै भनेको छ कम्पोनेन्ट रेजिस्टेन्स र क्यापासिटर हो अनि यसमा चाहिँ आरसी टाइम कन्स्ट्यान्ट त सिम्पली आइहाल्ने भयो आर इक्वल्स टु 1.4 मेगा ओम दिएको छ 10⁶ हो त भनेको आरसी गरिदिने बित्तिकै टाइम कन्स्ट्यान्ट आयो त्यहाँ माइक्रो दिएको छ माइक्रो भनेको 10⁻⁶ भइहाल्यो अनि फर्स्टको लागि टाइम कन्स्ट्यान्ट आरसी त्यति गर्दै सेकेन्डमा आउँछ म्याक्सिमम चार्ज द्याट विल एपियर अन द क्यापासिटर ड्युरिङ चार्जिङ म्याक्सिमम चार्ज भनेकै के हो त भन्दा सी इन्टु सी र भीलाई मल्टिप्लाई गर्दाखेरि म्याक्सिमम चार्ज आउँछ द्याट इज क्यू नट अनि हाउ लङ डज इट टेक फर द चार्ज टु बिल्ड अप टु टाइम निकाल्ने स्मल टी निकाल्नु भनेको माथिपट्टि टाउ निकालिसकेको हुन्छ अनि यसमा फर्मुला चाहिँ क्यू इक्वल्स टु क्यू नट 1 - (T/RC त्यो फर्मुला भनेको चार्जिङ इक्वेसन इन टर्म्स अफ चार्जको फर्मुला युज गर्नु पर्यो ठीक हो यो बी को थर्ड क्वेसनमा है त र धेरै कन्फ्युजन भएको चाहिँ यो 4 को ए मा थियो त्यहाँ क्वेसन पहिला सोधिरहेको पनि थियो यो 4 को ए मा चाहिँ लिस्ट एन्ड एक्सप्लेन मेथड्स टु क्याल्कुलेट म्याग्नेटिक फिल्ड ड्यू टु अ करेन्ट क्यारिङ कन्डक्टर यसमा चाहिँ दुईटा मेथड थियो दुईटा मेथड भनेको एम्पियर्स ल र बायोडेन-सेपर्ट ल दुईटैको स्टेटमेन्ट लेखेर त्यसलाई म्याथमेटिकल्ली एक्सप्लेन गर्नु पर्यो म्याथमेटिकल्ली एक्सप्लेन भनेको dB इक्वल्स टु म्यु नट आइडियल sin θ / 4 πr² त्यो राख्नु पर्यो अनि अर्को चाहिँ त्यही इन्टिग्रेसन b डट dl इक्वल्स टु म्यु नट I त्यो भनेको दुईटा बायोडेन-सेपर्ट ल र एम्पियर्स ललाई लिस्ट गर्ने भनेको त्यसैलाई एक्सप्लेन गर्नु पर्यो त्यही म्याथमेटिकल एक्सप्रेसनसम्म अनि डिराइभ एन एक्सप्रेसन फर द म्याग्नेटिक फिल्ड अन द एक्जियल लाइन अफ अ लङ सोलेनोइड क्यारिङ करेन्ट यहाँ लङ सोलेनोइड भन्ने बित्तिकै इन्फाइनाइटको लागि सोधेको जो एम्पियर्स थ्योरमबाट गरे पनि हुन्छ बायोडेन-सेपर्ट लबाट गरे पनि हुन्छ जुनबाट गर्दा पनि हुन्छ जुन सजिलो लाग्छ त्यो गर्न पाइन्छ अब अरू क्वेसनहरुमा कहिले कहिले स्टेट एन्ड एक्सप्लेन बायोडेन-सेपर्ट ल भने पनि त्यही बायोडेन-सेपर्ट लबाटै गर्नु पर्यो स्टेट एन्ड एक्सप्लेन एम्पियर्स ल भने पनि एम्पियर्स लबाटै गर्नु पर्यो तर यसमा चाहिँ दुईटै मेथड लिस्ट गर्नु भनेको छ जुनबाट गरे पनि हुन्छ यसमा चाहिँ भनेको चाहिँ एक्सप्लेन गर्दा बायोट सबबाट मात्र एक्सप्लेन गर्ने कि त्यो भित्रको सबै एक्सप्लेन गर्ने होइन बायोडेन-सेपर्ट लको dB इक्वल्स टु डिफाइन गरेको थियो नि फर्मुला भनेको स्टेटमेन्ट डिफाइन गरे एक्सप्लेन गरेको जस्तो त्यो अप्पर पार्ट मात्रै डिफाइन गर्ने हो क्या लिस्ट गर्ने भने अब एम्पियर थ्योरममा के गर्ने त भन्दा b डट dl इक्वल्स टु म्यु नट I भनेको स्टेटमेन्ट लेख्ने स्टेटमेन्ट लेखेर त्यो म्याथमेटिकल एक्सप्रेसन मात्रै द्याट इज भनेर लेख्ने त्यहाँभन्दा धेरै गर्नु पर्दैन है त यो चाहिँ अब धेरै गर्न खोज्दाखेरि अब त्यो सबै गर्नु हैन यसमा चाहिँ त्यति दुईटा मेथड हुन्छ देयर आर टु मेथड्स टु क्याल्कुलेट म्याग्नेटिक फिल्ड ड्यू टु करेन्ट क्यारिङ कन्डक्टर भनेर लेख्ने फर्स्टमा बायोडेन-सेपर्ट ल द म्याग्नेटिक फिल्ड ड्यू टु करेन्ट क्यारिङ कन्डक्टर एट अ पोइन्ट इज डाइरेक्टली प्रोपोर्सनल टु भनेर त्यही एक्सप्रेसन म्याथमेटिकल एक्सप्रेसन मात्रै लेख्दिने त्यसको अनि एम्पियर्स लको पनि त्यसरी नै लेख्ने यो चाहिँ अलिकति कन्फ्युजन भएको क्वेसन थियो त्यही भएर क्लियरली भनेको हैन र 4 को बी मा क्वेसन हेर अ कोइल अफ इन्डक्टेन्स 8.4 मिली हेनरी एन्ड रेजिस्टेन्स यति इज कनेक्टेड यो भनेको एलआर सर्किटको क्वेसन भइहाल्यो एट वाट टाइम द करेन्ट इन द कोइल इज 1 एम्पियर अब पहिला म्याक्सिमम करेन्ट निकाल्नु पर्यो म्याक्सिमम करेन्ट भनेको v/r छँदैछ म्याक्सिमम करेन्ट निकालिसकेपछि म्याक्सिमम करेन्ट 2 एम्पियर आउँछ त्यसपछि 1 एम्पियर हुनको लागि फर्मुला युज गर्ने भनेको राइज अफ करेन्टको फर्मुला युज गर्नु पर्यो किन ब्याट्री युज गरिरहेछ त्यो भनेको I इक्वल्स टु I नट 1 - (T/τ नै हो यसमा पनि -T/τ नै हो तर यहाँ टाउ भनेको के हो त L/R हो भनेको RL त्यही आरसी सर्किटसँग कम्पेयर गरेर गर्दाखेरि पनि भयो उता टाउ भनेको आरसी हुन्थ्यो भने यतातिर के हुने भयो त L/R हुने भयो अब 5 को ए मा व्हाट इज डिस्प्लेसमेन्ट करेन्ट यसमा ठ्याक्कै डिस्प्लेसमेन्ट करेन्टको कुरा गर्न सकिहाल्यो डिस्प्लेसमेन्ट करेन्ट भन्ने बित्तिकै के हो त एउटा 50 CS करेन्ट व्हिच इज एपियर्ड बिट्विन टु प्लेट्स अफ द प्यारलल प्लेट क्यापेसिटर बाई चेन्जिङ इलेक्ट्रिक फिल्ड भनेर त्यति एउटा डेफिनेसन लेख्नु पर्यो राइट म्याक्सवेल इक्वेसन इन इन्टिग्रल एन्ड डिफरेन्शियल फर्म लेख्न जानिहालेको छौ कन्भर्ट म्याक्सवेल फोर्थ इक्वेसन बनाउनु पर्यो केबाट त एम्पियर म्याक्सवेल ल युज गरेर वी हेभ एम्पियर म्याक्सवेल ल भनेर
त्यो युज गरेर फोर्थ इक्वेसन गर्न सक्छौ। त्यसपछि डिराइभ इक्वेसन अफ कन्टिन्युटी, त्यो भनेको फोर्थ इक्वेसनलाई डाइभर्जेन्स लिँदाखेरि आइहाल्छ। ल अब यसमा मैले अलिकति कुरा एड गर्न खोजिरहेको छु है त। अब कहिले कहिले तिमीहरूलाई के भन्छ भन्दा यो व्हाट आर द सिग्निफिकेन्स अफ म्याक्सवेल्स इक्वेसन भनेर धेरै सोधिरहने क्वेसन हो। अब त्यहाँ सिग्निफिकेन्स भनेर के होला भनेर सोच्नु पर्ने छैन। सिग्निफिकेन्स चारवटै इक्वेसनको चारवटा स्टेटमेन्ट नै लेख्ने हो। फर्स्ट इक्वेसनको सिग्निफिकेन्स के हो त, द इलेक्ट्रिक फ्लक्स थ्रु अ क्लोज सर्फेस इज डाइरेक्टली or is equals to the 1 by epsilon times charge enclosed by the closed surface हो। त्यही भनेको गस ल अफ इलेक्ट्रोस्ट्याट नै लेख्ने हो। अनि सेकेन्ड इक्वेसनको सिग्निफिकेन्स के हो त भन्दा द म्याग्नेटिक मोनोपोल डज नट एक्जिस्ट, द्याट इज द सिग्निफिकेन्स। थर्ड इक्वेसन भनेको के हो त, द इन्ड्युस्ड इएमएफ इज द रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स। रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स भनेकै के हो त, इएमएफ इन्ड्युस भएको इएमएफ हो। त्यो भनेको फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनलाई नै स्टेट गर्ने हो त्यहाँ। अनि फोर्थ इक्वेसनमा चाहिँ फोर्थ इक्वेसनको सिग्निफिकेन्स भनेको चाहिँ द म्याग्नेटिक फिल्ड क्यान बी अब्टेन्ड बाई चेन्जिङ इलेक्ट्रिक फिल्ड एज वेल एज स्टेडी स्टेट फिल्ड। त्यही भनेर लेख्नु। देयर आर टु मेथड्स टु फाइन्ड अर टु observe magnetic field intensity, that are by changing electric field and by steady state field, that is Ampere Maxwell law। त्यो Ampere Maxwell law लाई नै स्टेट गर्नुपर्ने थियो है त। अनि अर्को कुरा अब 5 को ल अब यसमा चाहिँ अब अर्को क्वेसन त्यो सेकेन्ड सेटमा छ, त्यो सेटमा भन्दाखेरि बनाउला है त। अब 5 को बी मा चाहिँ यो पनि सिम्पल न्युमेरिकल हो। एल र सी दिएको छ, एल र सी छ भनेपछि युनिट कन्भर्सन गर्न थाहा हुन परिहाल्यो। मिली हेनरी छ 10⁻³ हेनरी, माइक्रो फराड छ 10⁻⁶ फराड। अब यसमा चाहिँ एउटा ख्याल गर्नुपर्ने चाहिँ ड्याम्प फ्रिक्वेन्सीको फर्मुला। ड्याम्प फ्रिक्वेन्सीको फर्मुला भनेको चाहिँ एफ डी इक्वल्स टु 1/2π अनि माथि नै अन्डर रुट 1/LC माइनस R/2L को होल स्क्वायर। यो कन्फ्युजन हुन भएन है त। यो चाहिँ 1 गरेको थियो एउटा बुकमा चाहिँ, त्यो सल्भ इक्जाम्पलमा त्यो करेक्सन गराइदिएको थियो, नगरेकोहरूले पनि गर्नु पर्यो त्यो कुरा चाहिँ। यसमा चाहिँ फर्मुला राख्दाखेरि ख्याल गर्नु पर्यो। अनि ड्याम्प फ्रिक्वेन्सी 5% लेस देन छ भनेपछि त ड्याम्प फ्रिक्वेन्सी इज 0.95 अफ एफ नेचुरल गर्न सकिहाल्यो। ल अब यहाँ एउटा यो क्वान्टम मेकानिक्सको क्वेसन 6 को एमा चाहिँ यो वेभ फङ्सन देख्ने बित्तिकै तिमीहरूलाई 5वटा त्यो पोइन्ट लेख, जति मार्क्समा सोधे पनि लेख्ने भनेर भनेको थियो। त्यो कुरा यहाँ पनि गर्नुपर्ने। डिस्कस द सिग्निफिकेन्स अफ वेभ फङ्सन भनेको अब के हो त वेभ फङ्सन भन्ने बित्तिकै, वेभ फङ्सन इज अ क्वान्टम मेकानिकल टुल विच डिस्क्राइब अल द फिजिक्स बिहाइन्ड द पार्टिकल, त्यो भन्नु पर्यो। अनि वेभ फङ्सन इज द फङ्सन अफ पोजिसन एन्ड टाइम कोअर्डिनेट, द्याट इज साइएक्स इक्वल्स टु A e⁻ -ωt - kx भनेर लेख्नु पर्यो। अनि थर्ड पोइन्ट यसको इम्पोर्टेन्ट पोइन्ट हो। थर्ड पोइन्ट भनेको द वेभ फङ्सन गिभ्स द प्रोबेबिलिटी अफ फाइन्डिङ अ पार्टिकल इन एनी इन्क्रिमेन्टल भोल्युम। त्यो भनेको के हो त भन्दा यो वेभ फङ्सनले कुनै पनि पार्टिकललाई कुनै एउटा पार्टिकुलर भोल्युममा फाइन्ड आउट गर्ने प्रोबेबिलिटी कति हुन्छ भनेर दिन्छ। अब त्यो भनेको के हो त, साइएक्स को स्क्वायर नै हाम्रो त्यो मोडुलस नै के हो त, त्यो कम्प्लेक्स कन्जुगेट भन्छ। अब तिमीहरूलाई भन्न सजिलो हुन्छ मोडुलस, त्यो मोडुलसकै स्क्वायर हो। अब इफ द फाइन्डिङ अफ पार्टिकल इज सर्टेन भयो भने त्यसको प्रोबेबिलिटी कति हुनु त 1 हुने भयो। प्रोबेबिलिटी 1 भनेको सर्टेन भयो। त्यो कन्डिसन नै के हो त, नर्मलाइज कन्डिसन हो। त्यो कन्डिसन युज गरेर पछाडिपट्टि क्यापिटल ए को भ्यालु निकालेको छ। त्यो भनेको एप्लिकेसन अफ श्रोडिन्जर इक्वेसनमा इन्फाइनाइट पोटेन्सियल वेलमा ए को भ्यालु चाहिँ √2/L निकाल्नको लागि पनि त्यही नर्मलाइज कन्डिसन युज गरेको थियो। यो वेभ फङ्सनको थर्ड पोइन्ट चाहिँ इम्पोर्टेन्ट है त। अनि फोर्थ पोइन्टमा के थियो त, द वेभ फङ्सन भ्यानिसेस एट इट्स बाउन्ड्री, द्याट इज x टेन्स टु ±∞ भयो भने साइ एक्स टेन्स टु के हुन्थ्यो 0 हुन्थ्यो। अनि अर्को पोइन्ट चाहिँ द वेभ फङ्सन इज सिङ्गल भ्यालुड हुन्थ्यो, कन्टिन्युअस हुन्थ्यो। यति यो वेभ फङ्सनलाई जति मार्क्समा वाट इज वेभ फङ्सन देख्यो भने पनि त्यति लेख्ने, अब राइट इट्स सिग्निफिकेन्स भने पनि त्यति कुरा लेख्ने।
यो चाहिँ छोड्नै नमिल्ने कुरा है त वेभ फंक्सन देख्ने बित्तिकै त्यति कुरा लेख्नु पर्यो साइ एक्स को अनि डिड्युस द टाइम इन्डिपेन्डेन्ट श्रोडिन्जर वेभ इक्वेसन अब टाइम इन्डिपेन्डेन्ट श्रोडिन्जर वेभ इक्वेसन जान्नको लागि अरु टाइम डिपेन्डेन्ट भन्यो भने पनि जान्नको लागि के गर्नु पर्यो त भन्दा साइ एक्स त्यो अघि पोजिसन र टाइम कोअर्डिनेटमा भनेको त्यो साइ एक्स चाहिँ अब जहिले पनि याद हुनु पर्यो साइ एक्स इक्वल्स टु के हो त a इको पावर माइनस आई ओमेगा टी माइनस के एक्स त्यो ओमेगा भनेको के हुन्छ त अब ई बाई एच क्रस ई भनेको इनर्जी एच क्रस भनेको रिड्युस्ड प्लाङ्क्स कन्स्ट्यान्ट त्यसको भ्यालु के हुन्छ एच बाई 2 पाई हुन्छ अनि के भनेको के हो त पी बाई एच क्रस हो त्यो कुरा युज गर्ने त्यो कुरा साइ एक्स लेखिसकेपछि त्यसलाई ई र पी को टर्ममा लैसकेपछि त्यसलाई एक्स को रेस्पेक्टमा दुईचोटि डेरिभेटिभ गरिदिँदाखेरि के आउँछ त टाइम इन्डिपेन्डेन्ट श्रोडिन्जर वेभ इक्वेसन आउँछ त्यसको लागि के गर्छौं त टोटल इनर्जी भनेको टोटल इनर्जी ई इक्वल्स टु पी स्क्वायर बाई 2m इज काइनेटिक इनर्जी प्लस पोटेन्शियल इनर्जी हियर रिप्रेजेन्टेड एज भी त्यो भी ले रिप्रेजेन्ट गर्ने हाम्रो के हो त पोटेन्शियल इनर्जी अब अर्को त्यसैमा जहिले पनि त्यहाँ मैले एउटा त्यो साइलाई रिप्रेजेन्ट त्यहाँ इन्सर्ट गरेको थिएँ क्वान्टम मेकानिक्समा जहिले पनि यतिकै त्यो फर्मुला छ भन्दैमा त्यतिकै राख्नु पाइदैन जहिले पनि के हो त एउटा आइगन भ्यालु इक्वेसनकै फर्ममा त्यो साइ इन्सर्ट गरेकै फर्ममा बल्ल भ्यालु सब्स्टिट्युट गर्न पाइन्छ त्यही भएर हामीले त्यहाँ के गरेको थियौँ त भन्दा पी स्क्वायर साइ एक्स को भ्यालुलाई लिएर गएर सब्स्टिट्युट गरेका छौँ हो त्यो कुरा चाहिँ जहिले पनि ख्याल गर्नु पर्यो क्वान्टम मेकानिक्सको प्रब्लम यही दुईटा क्वेसनमा युज हुने त्यो कुरामा चाहिँ ख्याल गर्नु पर्यो पी स्क्वायर साइ एक्स को भ्यालु चाहिँ हामीले सब्स्टिट्युट गर्न पाइन्छ न कि पी स्क्वायर को मात्रै यो क्वेसनमा त्यही भएर मैले अलि फोकस भएर डिस्कस गरिदिएको छु है त धेरै झुक्किने क्वेसन पनि हो अनि धेरै अलिकति अब त्यो नयाँ नयाँ क्वेसन जस्तो पनि हुन्छ त्यही भएर अलिकति यसलाई चाहिँ ख्याल गर्नु पर्यो त्यो टर्महरु चाहिँ ठ्याक्क सम्झिनु पर्ने के त वेभ फंक्सन सम्झिनु पर्यो वेभ फंक्सन साइ एक्स कति हुन्छ सम्झिनु पर्यो त्यसलाई डबल डेरिभेटिभ एक्स को रेस्पेक्टमा गर्ने हो अरूलाई सबैलाई के देख्छ कन्स्ट्यान्ट देख्छ अनि त्यसमा अर्को अब वेभ फंक्सन को त्यो डबल डेरिभेटिभ गरिसकेपछि अब अर्को प्रोसेस के हो त भन्दा टोटल इनर्जी ई इक्वल्स टु सम अफ काइनेटिक इनर्जी प्लस एन पोटेन्शियल इनर्जी त्यो गरिसकेपछि पी स्क्वायर साइ एक्स को भ्यालु सब्स्टिट्युट गरिदिने बित्तिकै के आयो त टाइम इन्डिपेन्डेन्ट श्रोडिन्जर वेभ इक्वेसन आयो अब टाइम डिपेन्डेन्ट निकाल्न त के गाह्रो भयो भन्दा टाइम डिपेन्डेन्ट निकाल्नको लागि त फेरि त्यही साइ एक्सलाई टी को रेस्पेक्टमा डेरिभेटिभ गरिदिने अनि भ्यालु लिएर आएर फेरि सब्स्टिट्युट गरिदिने त्यति मात्रै हो यो क्वेसनमा चाहिँ अलिकति त्यही भएर मैले कुरा गर्दैछु टाइम डिपेन्डेन्ट र टाइम इन्डिपेन्डेन्ट भन्यो भने वेभ फंक्सन चाहिँ त्यति एक पेज पनि नहुने हो लङ क्वेसनमा आइदियो भने त चिट्ठै परे जस्तो क्वेसन हो यो पनि तर पढ्न चाहिँ अब राम्रोसँग एक दुईचोटि प्र्याक्टिस गरेपछि लेख्न सकिने कुरा हो अब 6 को बी मा त व्हाट इज द रिभरबरेसन टाइम अब यो सिम्पल फर्मुला रिभरबरेसन टाइम को फर्मुला भनेको T equals to 0.158 B divided by alpha S अब त्यो B भनेको भोल्युम निकाल्न सकिहाल्छौ अब अल्फा S निकाल्नको लागि चाहिँ टोटल हुने भयो सम अफ अल्फा I S I हुन्छ अब वाल छ सिलिङ छ फ्लोर छ त्यो भएको भएर छुट्टा छुट्टै सर्फेस एरिया निकाल्दै त्यसलाई मल्टिप्लाई गरेर सम अफ टोटल सम अल्फा S निकालेर अनि त्यसमा लगेर सब्स्टिट्युट गरिदिएपछि रिभरबरेसन टाइम आउँछ अब यसैमा एभरेज पनि निकाल्न भन्दियो भने के गर्न सक्छौ त भन्दा एभरेज एब्जर्बिङ कोएफिसिएन्ट निकाल्न पर्यो भने त्यसमा सम अफ अल्फा एस डिवाइडेड बाइ एस गर्दाखेरि आउँछ अब सर्ट नोट अन एनी टु भनेको छ अब कुनै अब फोर्स एन्ड प्यारलल कन्डक्टर क्यारिङ करेन्ट सिम्पल भइहाल्यो यो भनेको एउटा कन्डक्टरले अर्को कन्डक्टर म्याग्नेटिक फिल्ड प्रोभाइड गर्छ त्यसले गर्दाखेरि दुईटैमा आउने के हो त म्यु नट I1 I2 D और L डिवाइडेड बाइ 2 पाई डिस्टेन्समा जति डिस्टेन्स छ त्यति 2 पाई अनि यो पोइन्टिङ भेक्टरमा चाहिँ हेर पोइन्टिङ भेक्टरमा चाहिँ अब यो क्वेसन लङ क्वेसनमा पनि सुन्न सकिने क्वेसन हो पोइन्टिङ भेक्टर भनिदियो भने अब यो सर्ट नोटमा सोधेको छ यसलाई कहाँसम्म पुग्न पर्छ भन्दा S इक्वल्स टु E क्रस B बाई म्यु नट सम्म पुग्नु पर्यो तर फर्मुला न्युमेरिकल को लागि फर्मुला के हो त भन्दा एभरेज पोइन्टिङ भेक्टर हो जहिले पनि त्यो भनेको इन्टेन्सिटी अफ
इलेक्ट्रोम्याग्नेटिक वेभ हो। इन्टेन्सिटी अफ इलेक्ट्रोम्याग्नेटिक वेभको फर्मुला के हुन्थ्यो त भन्दा EM/2 म्यु नट हुन्थ्यो। त्यो भनेको म्याक्सिमम इलेक्ट्रिक फिल्ड म्याक्सिमम म्याग्नेटिक फिल्ड डिभाइडेड बाइ 2 म्यु नट त्यो हुन्थ्यो। अब तर पोइन्टिङ भेक्टर थ्योरी क्वेसन सोध्दाखेरि कहाँसम्म पुग्नु पर्यो त भन्दा E/B/म्यु नटसम्म पुग्नु पर्यो। त्यो चाहिँ कसरी गरेको थियौँ भन्दा हामीले म्यु E = म्यु B पनि आउँछ त्यो कुनै एउटा पार्टमा, त्यो गर्नुपर्ने। अब कन्स्ट्रक्सन एन्ड वर्किङ अफ निकल प्रिजम भन्ने छ। निकल प्रिजमको के हो त, इट इज युज्ड एज पोलराइजर एज वेल एज एनालाइजर पनि हो। यसमा क्यानाडोप्लाज्म युज गरेको हुन्छ। क्यानाडोप्लाज्म भनेको एउटा सिमेन्ट नै हो। त्यही सिमेन्टको युज गरेर यसलाई एनालाइजर पनि युज गर्न सकिन्छ, पोलराइजर पनि युज गर्न सकिन्छ भन्नु पर्यो। निकल प्रिजमको त्यति नै हो कुरा चाहिँ, अरू धेरै लेखिराख्नु पर्दैन। त्यो अब यसमा इरेर ओरेको कुराहरू गर्नु पर्यो। त्यसमा भएको त्यो त्यति कुरा एउटा फिगर बनाएर डिस्क्राइब गर्नु। त्यो राइट म्याक्सवेल्स इक्वेसन भन्यो भने त्यो टेबलवाला बनाउने होइन? चारवटै लेख्नु पर्यो क्या। राइट म्याक्सवेल्स इक्वेसन इन्टिग्रल अर डिफरेन्शियल फर्म भन्यो भने दुईटै लेख्नु पर्यो। केही पनि भनेन भने डिफरेन्शियल फर्म लेख्दा हुन्छ है त। करेस्पोन्डिङ ल पनि लेख्नु पर्छ हो। करेस्पोन्डिङ ल लेख्नु पर्दैन त्यसमा। त्यो तपाईले टेबल बनाइदिनु भएको थियो नि एउटा, त्यही टेबल चाहिँ लेख्दै हुन्छ होइन? राइट मात्र भन्यो भने चाहिँ, अनि कन्भर्ट गर भन्यो भने चाहिँ पछाडिको गर्ने। कन्भर्ट गर भन्यो भने चाहिँ डेरिभेसनवाला पार्ट गर्नु पर्यो क्या। त्यही गस डाइभर्जेन्स थ्योरम र स्टोक्स थ्योरम युज गरेको थियो नि। दुईटा अगाडिको दुईटामा गस डाइभर्जेन्स थ्योरम थियो, पछाडिको दुईटामा स्टोक्स थ्योरम युज गरेको थियो। त्यही गर्नुपर्ने।